नमस्कार, म नायिका केशा रावत। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ आइएफजिएफ मिडिया ग्रुपको युट्युब च्यानल। र नयाँ नयाँ भिडियोहरू, म्युजिक भिडियोहरू, गीतहरू र सन्देशमूलक भिडियोहरू हेर्नको लागि यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। इसाई चलचित्रको तपाईँ जसरी अहिले प्रस्तुत गरिरहनु भएको छ, यो सबभन्दा फेमस कथामा आधारित अनि नेपाली पात्रहरूलाई जीवन्त राख्दै तपाईँहरूले लगिरहनु भएको छ, यो तपाईँहरू टिमलाई सबैलाई बधाई छ। अनि महत्त्वपूर्ण के भन्दा यो कथामा धेरै फिल्महरू बने, नेपाली फिल्महरू पनि बने, तर नेपाली समाज अहिले परिवार च्यातिएका छन्, टुक्रिएका छन्, समस्या समस्यामा छन्। र यो फिल्मले चाहिँ काहीँ न काहीँ त्यो च्यातिएको कुरालाई जोड्ने काम गरेको मैले कतिवटा तपाईँ भावुक पनि बनायो यो फिल्मले। तपाईँहरूको जुन प्रस्तुति थियो त्यो त्यसले छोयो पनि। र अर्को कुरो चाहिँ यो चलचित्रहरूले परिवारहरूलाई, देशलाई, समाजलाई पुनर्निर्माण गर्नुपर्छ। धेरै कमर्सियल हामीले फिल्म हेर्छौँ, बलिउड, हलिउड, होइन, त्यसको तुलनामा हामी कमजोर होला, तर हाम्रो मेसेज कहिले पनि कमजोर भएको छैन। जहिले पनि यो मेसेज पावरफुल छ। अझै तपाईँहरू जस्तो मानिसहरू यो देशको लागि, समाजको लागि पुनर्निर्माण गर्ने नेहमिया जस्तो आवश्यक छ। तपाईँहरूलाई मेरो प्रश्न हुँदो नि तपाईँहरूलाई बधाई छ। त्यसमा चाहिँ नि जति पनि हामीले बाइबल पढेको छौँ नि त, यसबाट एकदम मलाई पनि गहत लाग्यो के, हेर्दा हेर्दै कुरो कोही कोही अब भावुक पनि म पनि भएँ होइन। यस्तो चाहिँ अब हामी बाइबल पढेर कति कुरा थाहा भयो भने अनि बाहिर पनि छ कि समाजमा छ, अनि यो चाहिँ एकदमै बाहिर पनि देखाउने खालको मुभी, अनि एकदमै त्यो मलाई मन पऱ्यो। अहिलेसम्म अब क्रिस्चियन फिल्महरू पनि हेरिरहेको छ, अहिले के अरे नन क्रिस्चियन फिल्म चाहिँ अब हेर्न छोडिसकेको छ भनौँ न, होइन, धेरै भयो क्रिस्चियन भएपछि। अनि अब जोस् यो फिल्महरू, क्रिस्चियन फिल्महरू आएपछि मैले हेर्दाखेरि आजको चाहिँ धेरै मलाई पनि छोयो, राम्रो लाग्यो। जस टु बी कन्टिन्यू, यो समाजमा भइरहेको घटनाहरू हो कि, आयो भने चाहिँ कति मान्छेलाई हुन त बाहिर पनि परिरहेको छ, तर आज हेरेको हेर्दाखेरि अर्कै फिलिङ भयो के, अर्कै के न्यु के त्यस्तो भयो। हुन्छ, तपाईँलाई धन्यवाद एकदमै। हेर्दाखेरि यो समाज क्रिस्चियन फिल्म भनेर थाहा नहुने खालको छ कि, गएर यो समाचार सुन्नुहोस् तपाईँलाई विश्वास गर्नुहोस् भनेर कर लगाएको छैन नि त, लगाएको छैन, अनि त्यस्तो थाहा नहुने तरिकाले क्रिस्चियन फिल्म भन्ने चाहिँ थाहा छ। अनि अर्को कुरो, मलाई नानीको एक्टिङ चाहिँ धेरै मन पऱ्यो, सानो नानीको कि, अनि बच्चाहरूले प्रायः गर्न सक्दैन तर पनि मलाई सुरुमै नानीको एक्टिङ धेरै मन पऱ्यो। धेरै मन छ नानीको एक्टिङ। मलाई यो मुभीको सबैभन्दा मन परेको एउटा पार्ट चाहिँ जस्तै त्यो होटेलमा तपाईँहरू कन्भर्सेसन गर्दै हुनुहुन्थ्यो होइन, ब्याक साइडबाट भाइले सुन्दै थियो नि, होइन, त्यो चाहिँ मलाई सबैभन्दा मन परेको पार्ट। अब मलाई चाहिँ व्यक्तिगत रूपमा मन परेको पार्ट चाहिँ जब तपाईँले पानी दिनुभयो नि, हजुर, त्यो पार्टहरू मलाई एकदम मन परायो क्या। तपाईँले भन्नु त त्यो ट्र्याक्सहरू केही पनि दिनु भएन, हेर्दा तपाईँ आउनु बित्तिकै तपाईँ प्रचारक आयो भने चिनिन्थ्यो कि, हो मैले त यस्तै गरेँ भने तपाईँले त्यो प्याम्पलेटहरू निकाल्नुहुन्छ, बाइबल निकालेर दिनुहुन्छ भने तपाईँले व्यक्तिगत उसलाई बाथरूममा आवश्यक भनेको त पानी पनि आवश्यक थियो नि, तपाईँलाई तिर्खा पनि लाग्यो, त्यो भोक पनि लाग्यो, फिजिकल निड पनि थियो नि, त्यो तपाईँले पुरा गरेको देखिन्छ कि। समग्रमा फिल्म एकदमै राम्रो छ, एउटा फिल्मलाई चाहिँ मसला चाहिन्छ कुनै पनि फिल्मलाई, त्यो मसला चाहिँ यसमा लभ स्टोरी पनि छ, कमेडी पनि छ, होइन, त्यहाँ एकदमै दुःखको कुराहरू पनि छ, अनि फाइट पनि छ, सबै कुराहरू मिसिएको छ, अरू राम्रो छ। नेपाली फिल्म एकदम सबैले माया गर्नुपर्छ, तिमीहरू त्यहाँ क्रिस्चियन भएर होइन, यसलाई कसरी प्रचार प्रसार गर्ने त्यो पनि गर्नु धेरै हुन्छ। एउटा चाहिँ तपाईँको विश्वास गरी गरी टाढा हुने खालको व्यक्ति पनि हुन्छ नि, यो स्टोरी त्यसको लागि पनि एप्लिकेबल छ नि। जस्तो म एउटा सामान्य विश्वासै हुनसक्छु, म एउटा खतरा कम्पनीमा काम गरिहाल्न सक्छु, तर मैले त परमेश्वरले मिसिङ पनि गरेर हाल्न सक्छु नि त, यो कथा त्यस्तो व्यक्तिको लागि पनि हो क्या। जस्तो उजाड स्थान तपाईँले देखाउनु भएको, कति व्यक्तिले त अनुभव गरेर हुन्छ नि त उजाड स्थान त लाइफमा, लास्टमा प्रब्लम खोजेपछि अब पिता त मेरो यो रहेछ भन्ने एउटा इन्काउन्टरको टाइम पनि आएको हुनसक्छ नि त,
त्यस कारणले अब विभिन्न विभिन्न ऊ हुन्छ एङ्गल म त्यसरी पनि बुझेर मन परेको थियो मात्र त्यो सुसमाचारले चाहिँ त्यो एक एक कप चियामा एक्का चियामा एक चम्ची चिनी हालेर पुरै घोलेको जस्तो बनाइदियो सबैले हेर्छन् कति ठाउँमा लगाउँदाखेरि नन क्रिस्चियनहरू आयो भने चाहिँ एकछिन हेर्छन् ए क्रिस्चियन रहेछ भनेर फुतफुत उठेर हिँडिदिन्छन् कि तर यसमा चाहिँ लास्टमा दिएको छ तर एकदमै खतरा सुसमाचार पनि के अरे सस्पेन्ड तरिकाले छोडिदिएको छ कि अब सुसमाचार सुनाइहाल्यो नि त होइन ल यसो यसो छ भन्ने कुरा त्यसपछि यो फिल्म कतातिर जान्छ भन्ने कुरा छोडिदिएको छ नि त हजुर लास्टमा ह्याप्पी एन्डिङ तपाईँहरूलाई यो देखाउने बेला पनि चर्चमा पनि जनहरू ब्याकस्ल्याक भएकाहरू होइन कतिजना चर्चकैबाट अलिक सेलाएका हुन्छ नि तिनीहरूलाई फोकस गरेर बोलाएर देखाउने बरु उनीहरूको पैसा तिर्दै गर्ने यस्तो गर्दा यसले यो फिल्मले जो सन्देश दिनु खोजेको त्यो सन्देशले केही न केही काम गर्छ नै भन्ने लाग्यो ब्याकस्ल्याक भएका झुटो शिक्षामा गएका कति जवानहरू अब प्रब सर हामीले त त्यो टार्गेट ग्रुपलाई जुन टार्गेट हुन्छ क्या यति वर्ष त यति वर्ष हामी पुनः मिस हामीले त्यही सिकेका छौँ मिडियामा अनि यति वर्षको मान्छेलाई टार्गेट गर्न हामी के गर्नुपर्छ भन्ने कुराहरू जुन तपाईँहरूले त्यो गर्नुभएको छ त्यो चाहिँ धेरै राम्रो तपाईँको पहिलोचोटि हेरेको सुटिङमा चाहिँ के थियो भने अब आशा खड्का भनेको मभन्दा धेरै सिनियर कलाकार होइन कति कुरा ट्याक्क मिल्नु पर्थ्यो होइन अनि सक्छु कि सक्दिनँ भन्ने लागिरहेको थियो होइन बा सिनियरसँग म अब अलिक थोरै फिल्म खेलेको मान्छे कतै कमी कमजोरी हुन्छु कि जस्तो लागेको थियो तर आज फिल्म हेर्दाखेरि सबै हाँसेको देख्दाखेरि होइन अनि हाम्रो एकजना उहाँ बहिनी उहाँको अगा पछाडि थिएँ म उहाँ रुँदै हुनुहुन्थ्यो उहाँ हाम्रो जोरी जो चाहिँ विदेशी हुनुहुन्छ उहाँ रुँदै हुनुहुन्थ्यो होइन अनि हाँस्दै पनि हुनुहुन्थ्यो मेरो रोलमा अनि म चाहिँ मेरो एक्टिङ कस्तो छ भनेर उहाँलाई हेरिरहेको थिएँ उहाँलाई त बुझ्नुहुन्न नि तर उहाँ पनि हाँसिरहनु भएको थियो अनि के ठिकै गरेको अनि अब हाम्रो यो फागुन 9 गते 200 हुँदैछ अनि त्यसमा सबैजना आइदिनु होला भन्न चाहन्छु धन्यवाद र मैले चाहिँ विशेष गरिकन हाम्रो नेक्स्ट जेनेरेसनलाई जो मिडियामा इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँले अभिनयद्वारा हेरिहाल्नुभयो यतिको मेन पावर हुनु भनेको क्रिस्चियन जगतमा एउटा टु बी अनेस्ट मैले मेरो मण्डली मेरो क्षेत्र भनेर हेर्न मिल्दैन हामी नेपाली इसाई दाजुभाइ दिदीबहिनी भन्नुपर्छ कारण मैले एउटा गल्ती गरेँ भने पूर्वको एउटा चर्चलाई पश्चिमको एउटा चर्चलाई असर पर्छ नि होइन र अहिले हेर्नुहोस् न कतिपय अब यो कतिपय हामी पब्लिक नगरौँ तर एउटा कल्ट झुटा शिक्षाहरूले गरेका कामहरू अहिले हामीले दोष भोगिराख्नु परेको छ होइन त्यसो हुँदाखेरि जुनसुकै मण्डली जुनसुकै क्षेत्र जुनसुकै ठाउँमा भए पनि प्रभुको निम्ति सानातिना काम गऱ्यो भने यसले सबैलाई ब्रेस गर्ने रहेछ अनि मैले किन यो प्रेस राख्नुपर्छ भन्ने पनि विशेष महसुस गरेँ होइन बुद्धिजीवी मान्छेहरूले पनि हेरेर चाहिँ कस्तो बनाइएछ होइन त्योबाट आओस् न साधारण एउटा बिचरा दर्शकले त उसले त केही पनि देख्दैन यो कुरा उसले स्टोरी हेर्छ जान्छ धन्यवाद दिन्छ तर तपाईँले आज जति मूल्याङ्कन गर्नुभएको छ नि यो चाहिँ हाम्रो टिमको लागि केही न केही गराएर छ धेरै ठुल्ठुला हानिकारक कुरा छैनन् रहेछन् भन्ने चाहिँ र हामीले गरेको एउटा वे छ जो एउटा हामीले सबैलाई समेट्न सक्यौँ कि र यसले आशिष पुर्याउँछ कि भन्ने महसुस गरेको छु सायद मेरो बोली बन्द गर्नु होला अन्त्यमा विशेष गरिकन यो फाइनल डेस्टिनेसन मुभीको लागि र आइपिजे मिडिया ग्रुपको निमन्त्रणलाई स्वीकार गरेर तपाईँहरूलाई पनि धेरै धन्यवाद हाम्रो आइपिजे मिडिया ग्रुपको तर्फबाट पनि र फाइनल डेस्टिनेसनको तर्फबाट पनि र विशेष गरिकन हामी अनुभव क्याटरिनलाई पनि आज धन्यवाद दिनुपर्छ उहाँहरूले आजको यो विशेष गरिकन प्रेस मिट र यो फिल्म डेडिकेसनको लागि खाना उपलब्ध गराउनु भयो उहाँ फ्यामिलीलाई पनि धन्यवाद पास्टरज्यू अग्रजहरू जो जति आएर हामीलाई हौसला उत्साह दिनुभयो धेरै धन्यवाद।